बाइकमा उडाउँदाछ जिउलाई पछाडि राखेर पानीमा भिज्दै हिँडिरहेको के गर्ने यस्तै छ गरिरहेको गर्न खोज्यो नि जे नि हुने रहेछ नि महानगरमा होइन पानी पनि परिरहेको छ आकाश पनि गडगडाइरहेको छ उडादछे स्वयं आफै यतिखेर सडकमा निस्किनु भएको छ गल्ली गल्लीमा निस्किनु भएको छ घर घरमै यसरी यो बाटो पुगेको छ हामीलाई ओत लाग्नु पनि गाह्रो छ रुपेशजी ओहो बादल कति मजाले कड्केको छ यहाँ सबै घरमा बसेका मान्छेहरू पनि तर्सेका छन् म पनि यसरी हेलमेट लगाएर यसरी रिपोर्टिङ गर्दैछु दर्शक पनि देख्न सक्नुहुन्छ यसरी रिपोर्टिङ गर्दैछु र कसरी विकासको कामहरू हुन्छ भनेर देखाइरहेछौँ यहाँ अब अध्यक्षज्यूलाई चिन्नु भएर यहाँ अब हामी ओत लाग्नको लागि एउटा घरमा जाँदैछौँ यसो यस्तो हुन्छ त काम गराइ त पानी पनि परिरहेको छ काम पनि भइरहेको छ हजुरको त घरमा आयो यसरी मिडिया कसले आएको थियो घरमा एकदम खुसी लाग्यो पानीले जुरायो सबै कुरा हो सबै राम्रो यो पानीले गर्दाखेरि नै मौका मिलाउँछ क्या कहिले कहिले जनताले पनि सहयोग गर्नुपर्छ होइन सबै त टोलवासीले पनि सहयोग गर्नुपर्छ एकजनाले मात्रै गरेर त केही हुन्न त्यही होइन पाउनु भएको छ एकदम मेयर साहब पनि त्यस्तै उपमेयरजी पनि प्रधान मेयर साहब त एकदम चित्तबुझक उहाँ जस्तै उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ कि दुई टाइम चाहिँ यहाँ चेकिङमा आइरहनु हुन्छ छड्के हाल्नुहुन्छ वडा अध्यक्षजी आफै हाल्नुहुन्छ अब यसरी भिजेर मिहिनेत गरेर गएपछि जनताले दिने जुन तपाईँको चाहिँ पुरस्कार हो त्यो दिँदाखेरि चाहिँ असाध्यै खुसी लाग्छ तपाईँको चाहिँ अब जनताको सेवा गर्न आएपछि घाम पानी भन्नु पाइएन तपाईँको चाहिँ जुनसुकै बेलामा पनि म एभाइलेबल हुन्छु तपाईँको चाहिँ अब जीवनशैली सिम्पल छ अब मेरो पुरै समय नै तपाईँ चाहिँ घर परिवारलाई तपाईँ दिनु पर्दैन तपाईँको चाहिँ त्यसले गर्दा यो तपाईँको नेपाल राष्ट्र नेपाली समाजको लागि नै आफूलाई सेक्रिफाइस गरेको हुनाले जनताले दिएको म्यान्डेट इमान्दारसरी पुरा गर्छु त्यो जिम्मेवारी इमान्दारसरी पुरा गर्छु पार्टीले दिने जिम्मेवारी जनताले दिने जिम्मेवारी इमान्दार साथै पुरा गरेको आकाशले पनि ताली बजाएर चाहिँ हजुरको कुरामा माथिबाट गडङडङ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को भित्री गल्लीहरूको अवस्था के छ भनेर तपाईँलाई देखाउन गइरहेको छु र पछिल्लो समय हामीले तपाईँलाई यसै क्षेत्रको धेरै भिडियोहरू देखाइरहेका छौँ जहाँ विकासका काम हुन्छ हामी त्यो भिडियोहरू सम्प्रेषण गरिरहेका हुन्छौँ र आज यो भित्री गल्लीहरू तपाईँले भनिराख्नु भएको छ बाहिर त ठिकै होला काठमाडौँ सहरको भित्रले कस्तो छ भनेर भित्रको गल्लीहरूमा के कसरी काम भइरहेको छ यहाँको जनताहरू कतिको खुसी हुनुहुन्छ उहाँहरूको गुनासो के छ त्यो पनि सोध्नेछ भने पानी पनि सिमसिम परिरहेछ काम पनि धमाधम भइरहेछ है सर के हाल्दै हुनुहुन्छ यो ढुङ्गा छापेर ढुङ्गा छापेर कति दिनदेखि गर्दै हुनुहुन्छ हामीले ढुङ्गा छापेको भयो तिन चार दिन के भन्न चाहनुहुन्छ मिया साहबको टिमलाई धेरै राम्रो गरेको कामहरू है युवाहरूले जे रोजगार पाइराख्नु भएको छ कतिजना हुनुहुन्छ तपाईँहरू हामी यहाँ अहिले चारजना छ आज कोही हस्पिटल जानु भएको छ अरे नभए छ सातजना थियो है मिया साहबले दिनुभएको छ काम जिउ नै आउनु भएको छ क्या हो यहाँ दिनै आउनुहुन्छ यहाँ दिनै दिनकै बिहानै बिहान दिनकै आउनुहुन्छ के कस्तो छ हेर्न ए ल दिनकै आउनुहुन्छ अचम्म लाग्छ हजुरको सुनाम मेरो दिपराज अहिले आउनु भएको र अहिले नै आउनु भएको छ ओहो के हो यो यहाँ म त सरप्राइजी तरिकाले छिरेको उडादा जिउ नै आउनु भएको छ भन्छ त ओहो यतिखेर देख्न सक्नुहुन्छ वडा नम्बर 31 को वडा त चाहिँ सरोज ढकाल स्वयं फिल्डमा उहाँ त बिहान नै आउँछ भनिराख्नु भएको छ त काम गर्ने भाइहरूले दिउँसो नि ओहो पानी पनि परिरहेको छ है सिमसिम पानी परिरहेछ हजुरहरू काम त है ओहो ल हजुरहरू पनि हेटौँडाको हो क्या हेटौँडा है पानी परिरहेछ भिज्नु भयो तपाईँ भिजिन्छ त्यो अब ठिकै छ जनताको काम गर्दा भिज्दा त आनन्द आउँछ ठिकै छ तपाईँको चाहिँ अब यसरी भिजेर मिहिनेत गरेर गएपछि जनताले दिने जुन तपाईँको चाहिँ पुरस्कार हो त्यो दिँदाखेरि चाहिँ असाध्यै खुसी लाग्छ तपाईँको चाहिँ अब जनताको सेवा गर्न आएपछि घाम पानी भन्नु पाइएन तपाईँको चाहिँ जुनसुकै बेलामा पनि म एभाइलेबल हुन्छु तपाईँको चाहिँ अब जीवनशैली सिम्पल छ अब मेरो पुरै समय नै तपाईँ चाहिँ घर परिवारलाई तपाईँ दिनु पर्दैन तपाईँको चाहिँ त्यसले गर्दा यो तपाईँको नेपाल राष्ट्र नेपाली समाजको लागि नै आफूलाई सेक्रिफाइस गरेको हुनाले जनताले दिएको म्यान्डेट इमान्दारसरी पुरा गर्छु त्यो जिम्मेवारी इमान्दारसरी पुरा गरेछ पार्टीले दिने जिम्मेवारी जनताले दिने जिम्मेवारी इमान्दार साथै पुरा गरिरहेको छु आकाशले पनि ताली बजाइरहेको छ है हजुरको कुरामा माथिबाट गडङडङ गरिराख्नु भएको छ पछिल्लो समय तपाईँले गरे जस्तो काम भन्दा पनि यता सफा गरेको पनि स्टोनबाजी विभिन्न गरेका छन् नेतृत्वहरूले होइन हजुर हजुर अब मैले त्यो हाम्रो चुनाव जितेर आइसकेपछि पहिलो कार्यपालिकाको बैठकमै मेरो दुईवटा बाटोहरू एकता मार्ग र जनसङ्घ मार्ग जुन दुईवटा बाटोहरू चाहिँ लामो समयदेखि पिच भएको थिएन त्यो बाटो चाहिँ पिच गर्नुपर्छ
भनेर तपाईँ चाहिँ मेयर साहबको पहिलो कार्यपालिकाको बैठकमा मेयर साहबले नेतृत्व गरेको कार्यपालिकाको बैठकमा म जुरुक जुरुक उठेँ, त्यो बाटो पिच गरेको थिएँ, त्यो बाटो पिच भइसकेपछि त्यो बाटोमा चाहिँ वाल पेन्टिङ गरेको थियौँ तर कर्ब स्टोन रङ्गिन राखेको थियो, त्यो बाटो चाहिँ तपाईँको चाहिँ नेपालमा मात्र होइन बाहिर पनि तपाईँको चाहिँ असाध्यै पपुलर भयो, त्यसले गर्दाखेरि त्यो राम्रो कामको चाहिँ तपाईँको चाहिँ देखा सिकी कपी अरू वडामा पनि अहिले हुँदै आइरहेको छ, तर त्यसले गर्दाखेरि तपाईँको यस्तो माग भएर आएको छ कि अहिले बाटोहरूलाई चाहिँ तपाईँ ब्युटिफिकेसन गर्ने तपाईँको चाहिँ कलरफुल गरिदिनु पऱ्यो अध्यक्षज्यू भनेर निवेदनको त चाङका चाङ छ। तपाईँ चाहिँ मैले प्राथमिकताको आधारमा पहिला मेजर मेजर बाटोमा मूल बाटोमा लगाउने हो, त्यसपछि ब्रान्च बाटोहरूमा लगाउने भनेर यसपालि टेन्डरको पनि आह्वान गर्दैछु र सानो सानो बाटोहरूमा चाहिँ तपाईँको कोटेसन मार्फत पनि गर्दै आइरहेको छु। अब अहिले त्यो काम चाहिँ एकदमै अहिले तपाईँ जनताले एप्रिसिएट गर्नुभएको छ, अब मेयर साहबले पनि तपाईँको ब्युटिफिकेसनमा चाहिँ बजेट छुट्याएको छु अध्यक्षज्यू भन्नुभएको छ, त्यसले गर्दा यो कर्ब स्टेसनदेखि लिएर सारा कामहरू चाहिँ हामीले गर्दै आइरहेको छ। अनि भनेपछि थोरै पैसामा पनि धेरै कामहरू हुने रहेछ भनेर तपाईँको कामदेखि हेर्दाखेरि छलङ हुने रहेछ। समाजशास्त्रमा डिग्री गरे मान्छे पब्लिक पार्टिसिपेटरी डेभलपमेन्ट मेरो चाहिँ तपाईँको अवधारणा हो, जनसहितामूलक विकास, त्यस कारण जनताले चाहेको तपाईँको चाहिँ कामहरू गऱ्यो भने तपाईँको थोरै बजेटमा पनि तपाईँ धेरै राम्रो राम्रो कामहरू गर्न सकिन्छ भने एउटा ज्वलन्त उदाहरण हो। प्रोजेक्टमा यति बेला महानगरको पनि राम्रो साथ छ, एकदम मेयर साहबले तपाईँ मलाई फुल्ली कोअपरेट गर्नुभएको छ, मलाई त्यस्तो कुनै फिलिङ्सै भएको छैन। मेयर साहबको जाँदाखेरि तपाईँको चाहिँ एकदम हामी त तपाईँको चाहिँ नङमासी जस्तो भएर काम गरिरहेको छौँ, मेयर साहबले फुल्ली मलाई कोअपरेट गर्नुभएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर यो कुन मार्ग भन्नुभयो अध्यक्षज्यू यो गल्लीलाई के ओम्साई तपाईँको यो कात्यानी मन्दिरको भित्रको है ओम्साई तपाईँको चाहिँ मार्ग ओम्साई पानी पनि परिरहेको छ, आकाश पनि गडगडाइरहेको छ, उडादक्ष स्वयं आफै यतिखेर सडकमा निस्किनु भएको छ, गल्ली गल्लीमा निस्किनु भएको छ, देख्न सक्नुहुन्छ मान्छेको गेट गेटमै घर घरमै यसरी यो बाटो पुगेको छ, सानो गल्लीमा पनि उहाँले छोड्नु भएको छैन। अध्यक्षज्यू अहिले पानी परेको बेला पनि खटिराख्नु भएको छ र हामीले तपाईँलाई केही समय अगाडि जुन गल्ली गल्ली पिच भएको दृश्य पनि देखाएका थियौँ नि अहिले घरको देख्न सक्नुहुन्छ। पक्कै पनि हामी भनेको त विकास जहाँ भइरहेको छ त्यहाँ कुदेर हामीले तपाईँलाई देखाउँछौँ, यस्तै खालको विकास प्रेमी वडाध्यक्षहरू हरेक ठाउँमा चाहिन्छौँ भनेर पनि हामीले तपाईँलाई एउटा उदाहरणीय भिडियोहरू पनि पस्किरहेका छौँ र उहाँको काम जता हुन्छ हामी त्यता गइरहेका हुन्छौँ र देख्न सक्नुहुन्छ यो बाटो ढुङ्गा मजाले छापेर अहिले पनि पानी परिरहेको छ, पानी परिरहेको छ, तपाईँ पनि खटिराख्नु भएको छ। हेलो, 21 नम्बर वडा कार्यालयमा चाहिँ म नि त्यहाँ कार्यरत छु अहिले हाल चाहिँ, अनि त्यसले गर्दा सरहरूसँग पर हिँडिरहेको हुन्छु म बाइकमा, वडा चाहिँ जिउलाई पछाडि राखेर पानीमा भिज्दै हिँडिराख्नु भएको छ, हिँडिरहेको के गर्ने गरिरहेको गर्न खोज्यो नि जे नि हुने रहेछ नि महानगरमा होइन सरहरू हुँदो रहेछ। हजुरको शुभ नाम भनिदिनुहोस् हाम्रो जनतालाई। म चाहिँ नगर प्रहरी टेक बहादुर कार्की। हस् धन्यवाद। नगर प्रहरीको टिम पनि यहाँ वडा चाहिँ जिउसँग हिँडिराख्नु भएको छ र कि देख्न सक्नुहुन्छ यति ठुलो पानी परिरहेको छ दर्शकबिन, तपाईँले कतिको हेरिराख्नु भएको छ, अब मोबाइलै भिज्ने अवस्था आयो, अब यहाँ हामीलाई ओत लाग्न पनि गाह्रो छ रुपेशजी। ओहो बादल कति मजाले कड्केको छ यहाँ, सबै घरमा बसेका मान्छेहरू पनि तर्सेका छन् र देख्न सक्नुहुन्छ यति ठुलो पानी परिरहेको छ, अब त हामीलाई पनि यहाँ गाह्रो भएको छ, म पनि यसरी हेलमेट लगाएर यसरी रिपोर्टिङ गर्दैछु दर्शक पनि देख्न सक्नुहुन्छ यसरी रिपोर्टिङ गर्दैछु र कसरी विकासको कामहरू हुन्छ भनेर देखाइरहेछौँ। ओहो ओहो ल यहाँ अब अध्यक्षज्यूलाई चिन्नुभयो र यहाँ अब हामी ओत लाग्नको लागि एउटा घरमा जाँदैछौँ, यस्तो यस्तो हुन्छ त काम गराइ त, पानी पनि परिरहेको छ, काम पनि भइरहेको छ, पक्कै पनि विकासका कामहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ दर्शकबिन, मनमा लागेको कुरा लेख्नु होला र धमाधम अहिले पनि काम भइरहेको छ। आहा ल अब यहाँ ल्याएर ओत लाउँ। ओहो नमस्ते आन्टी नमस्ते। आहा ल उहाँले हामीलाई पानीमा भिजिरहेको देखिसकेपछि हामीलाई बोलाउनु भयो, अचम्मको भइरहेको छ त आजको ल माथि गएर। आज जुरे छ त हजुरको घरमा भिडियो खिच्न मिल्छ मिल्छ है अन्धार। ओहो ल नमस्ते आन्टी नमस्ते नमस्ते। हामीले कहाँबाट देख्नु भएछ हजुरले? यही अहिले यो गल्लीलाई के भन्छ हजुरको धमाधम काम भइरहेको छ? कात्यानी मार्ग। कात्यानी मार्ग हजुर। अध्यक्षज्यूले कहिले चियाखाना मान्नु भएन? कति भन्छु मान्दै मान्नुहुन्न भा, सानैदेखि देखाऊ नि अध्यक्षज्यूलाई त। यहाँ आउनुहुन्छ अरे बिहान बिहान हो? आउनुहुन्छ बिहान बेलुका, जो दुई टाइम चाहिँ यहाँ चेकिङमा आइरहनुहुन्छ। छड्के हान्नुहुन्छ वडा अध्यक्षज्यू आफै हान्नुहुन्छ? कतिको छड्के हान्नुहुन्छ यहाँ कस्तो काम भइरहेछ भने हेर्नु पऱ्यो नि तपाईँले। हेर्छौँ हामी पनि हेर्छौँ अनि यस्तोमा यस्तो भएन भने अनि भन्छौँ भाइलाई। ओहो तपाईँ त अब चिया बनाउनु लागि जाँदै हुनुहुन्छ, हामीले रोकिरहेको छ नि कुरा चाहनुहुन्छ ओडा दसैँज्यूलाई चाहिँ जसरी अहिले खटिराख्नु भएको छ त्यस्तो राम्रो नेतृत्व पाउनु भएको छ? होइन राम्रो गर्नु भएको छ, राम्रो गर्नु भएको छ। अहिले त हामीलाई जस चित्त बुझ्ने होइन सबै अब टोलवासीले नै चित्त बुझाइरहनु भएको छ, उहाँले राम्रो काम गर्नु भएको छ। मेयर साहब उपमेयरज्यू अनि ओडा सदस्यज्यूहरूको के छ?
सबै राम्रै छ अहिलेसम्म सुनेको अनुसारमा सबै राम्रै छ. पानी परेर मात्रै चिया खान जुरे नत्र आउनु हुन्न. आउँदै आउनु न, कति बोलाउँछु बिहानै बेलुकै बोलाइरहेको हुन्छ. आउँछु आउँछु म आउँछु भन्ने हिँडिहाल्यो. मेरो कुमारी विष्ट. कुमारी विष्ट ल यो बत्ती बालेर. ओहो अदासीज्यू यहाँ हजुरको कम्प्लेन त आयो है. किन जनताले बोलाउँदा आउनु पऱ्यो चिया खान. आइरहनु भएको छ बुवा. नमस्कार. नमस्कार. हजुरको त घरमा आयो यसरी मिडिया कसले आफै घरमा एकदम खुसी लाग्यो. पानीले जुरा पानीले जुरायो सबै कुरा. हो सबै राम्रो. यो पानीले गर्दाखेरि नै मौका मिलाउँछ कि. कहिले कहिले बोलाउनु हुन्थ्यो अदासीज्यूलाई चिया खान आउनु भने आउनुहुन्थेन है. आउनुहुन्थेन. जहिले पनि बिजी हुने. बिजी बिहानदेखि बेलुकासम्म बिजी भइरहे नि. अनि त्यही हो नि जनताको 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 सेवा लागि उहाँ जहिले पनि बिजी भइरहनुहुन्छ नि. त्यही त वडा नम्बर 31 हजुरको टोल टोल त गल्ली गल्लीमा त हामीले देख्यौँ. यहाँ तमाम काम हुँदैछ. पिच पनि भइरहेछ. कस्तो छ ओभरअल वडा नम्बर 31 तपाईँलाई होइन गुनासो त के छ? काम त धमाधम देखाइरहेछ. केही पनि छैन नि गुना. काम त बिस्तारै हुन्छ होइन. भन्ने बित्तिकै त्यो कुनै काम पनि हुँदैन. त्यो त बिस्तारै चाहिँ नि गर्नु पनि पर्छ होइन. त्यो त अब जनताले पनि सहयोग गर्नुपर्छ होइन. सबै त टोलवासीले पनि सहयोग गर्नुपर्छ. एकजनाले मात्रै गरेर त केही हुन्न होइन. सबैले सहयोग गरेपछि सबै राम्रो हुँदै जाने त हो नि होइन. त्यही हो ओरिएन्टेड वडा चाहिँ पाउनु भएको छ. एकदम मेयर साहब पनि त्यस्तै. उपमेयरजी पनि त्यस्तै. मेयर साहब त एकदम चित्तबुझ उहाँ जस्तै. उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ कि. मेयर साहब र वडा अध्यक्ष सरोज ढकालको जोडी एकदम होइन जमेकै हो. एकदम हो. त्यो सब मिल्नु पनि पर्छ. त्यो सब सपोर्ट गरेन भने कसरी चाहिँ के अरे विकास हुन्छ होइन. होइन त्यही हो कि. कहिले काहीँ उयो गर्व फिल हुन्छ होला नि त. अब वडा नम्बर जस्तै काठमाडौँ महानगरपालिकामा 32 वडा छ. 32 मध्ये पनि तपाईँहरूको सर्वोत्कृष्ट वडा ठुलो वडा. त्यसमाथि वडा अध्यक्ष पनि सर्वोत्कृष्ट. अब एउटा वडाबाट 3 वडा भयो यहाँ. पहिला 10 वडा थियो. 10 नम्बर होइन 31-32 त्यसले गर्दाखेरि अब ठुलो पनि छ तर राम्रो छ कि यहाँ चाहिँ नि. होइन सबैले अहिले वडा अध्यक्षमा चाहिँ नि उहाँलाई चाहिँ पहिलोभन्दा धेरै राम्रो लागेको छ. राम्रो छ है. गुनासो केही छैन. सबै राम्रो मात्रै छ. हो सबै कुरा त भन्ने जस्तो त कहाँ हुन्छ होइन. तै पनि चाहिँ नि त्यस्तो चाहिँ कम्प्लेन चाहिँ छैन कि. पटक पटक चिया खान बोलाउँदा पनि आउनु भएन. आज पानी परेर संयोगमा चिया खान आउनु भएको छ घरमा. संयोगले चाहिँ नि मेरो चान्स है नि. त्यस्तै हो. ल हुन्छ हुन्छ पक्कै पनि. वडा दाजुज्यू पनि हामी पनि यहाँ आएका छौँ. पानी परिरहेछ. ल हुन्छ हुन्छ हामी पनि पक्कै. ल रूपेशजी बस्नु होला. आज रिपोर्टिङ गर्दा गर्दा घरमै छिरियो छिरियो. कहिलेकाहीँ यस्तो हुन्छ. मेयर साहबले अहिले रोजगार दिइराख्नु भएको छ होइन. रोजगार छ. चिन्नुहुन्छ मेयर साहब? हजुर मेयर साहब चिन्नुहुन्छ. काठमाडौँ महानगरको बालिन छ. बालिन छ. मोबाइल पनि त देखिया छ. कस्तो लाग्छ उहाँको काम? ठिकै छ. वडा दाजु पनि भर्खर आएर गएको जस्तो लाग्यो हामीलाई. होइन दिनदिनै आउनु पुग्छ. ए दिनदिनै आउँछन्? दिनदिनै आउँछ. राम्रो रहेछ है. बिहानै पुग्छ ऊ बेलुकै पुग्छ. आज झन् आज दिउँसै पुगेछ. आज त दिउँसै आएछ होइन. केही छ सल्लाह सुझाव काठमाडौँ महानगरको टिमलाई वडा अध्यक्ष नि आउनु हुँदो रहेछ? केही छ गुनासो तपाईँहरूलाई होइन? केही छ होइन. यस्तो अब बजेट ल्याएर यस्तो लगान गरेको उहाँको राम्रो हो नि त. जनतालाई सुविधा देखाएको देखाउनु भएको है. उसको राम्रो हो नि त. देशको राम्रो छ. युवाहरूले पनि रोजगार पाइरहेको छ. पाइरहेको छ. काम गर्नेले पाउने, काम नगर्नेले के पाउने हो त. विदेश जानु पर्यो होइन? परेको छैन. ल ल ल ल धमाधम. कति दिनदेखि गर्दै हुनुहुन्छ गल्लीमा? यहाँ म आए 3 भयो. 3 भयो. ल राम्ररी काम गर्नुहोस् ल. पन्जा लगाएर ल. हुन्छ ल. धन्यवाद दाइ. यसरी मजाले काम गरिराख्नु भएको छ. र वडा अध्यक्ष ज्यूसँग पनि आज हामी यहाँ आउँदा आउँदा भेट भएको छ. र उहाँको कामहरू हामीले देखाइरहेका छौँ. र देख्न सक्नुहुन्छ गल्लीमा धमाधम यो ढुङ्गा हाल्ने काम देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला दर्शकबिन.